आज दार्जिलिङ जिल्ला अस्पतालबाट कोविड 19 को संक्रमण को आशंकामा सिलगढी अस्पतालमा एकजना मानिसलाई पुर्याइएको छ। स्मरण रहोस्, तिनी गत केही दिन अघिदेखि राज्यदेखि बाहिरबाट आएका थिए भने तिनलाई दार्जिलिङको एक प्रतिष्ठित होटलमा एक दिनको निम्ति क्वारेन्टाइनमा राखेर आफ्नो घर पठाइएको थियो। तर तिनलाई ज्वरो साथै खोकी लागेको कारण दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। आज अचानक तिनको शरीरको तापक्रम उच्च रहेको साथै खोकी पनि अझ तीव्र भएको कारण तिनलाई सिलगढी रेफर गरिएको छ भने तिनलाई कोरोना संक्रमण भएको हो भन्ने विषयमा कुनै आधिकारिक पुष्टि भने अस्पताल सीएमओएच दार्जिलिङ जिल्लापालद्वारा अहिलेसम्म गरिएको छैन। को